ल ल ल त्यसपछि असाइनमेन्टहरु पनि गर्दै गर। टावर थमसमा यहाँ थियो, अस्ति पढिसक्यौँ हामीले यो। त्यसपछि हामीले पढेको भनेको सालेन्कीको डिजाइन। मेनको एकचोटि म डिजाइनमा थोरै रिभिजन गरेर अनि उता पुगिहाल्छु है। त्यो भनेको क्यूको भ्यालु 3 - k चाहिँ यो चाहिँ अब सालेन्कीमा 3टा डिजाइन हुन चाहिँ तिमीहरूले बुकहरुमा पढ्यौ भने पनि 4वटा डिजाइन पाउँछौ, तर हामीलाई चाहिँ 1 र 2 मोस्ट इम्पोर्टेन्ट हो, 3 चाहिँ पनि इम्पोर्टेन्ट छ ठिकै, मिडियमली इम्पोर्टेन्ट हो, 4 चाहिँ त्यति इम्पोर्टेन्ट छैन। त्यही भएर डिजाइन 1 मा के हुन्छ भने डिजाइन 1 2 3 भनेको जस्ट के सपोज गर्ने कहाँ भन्ने कुरा चाहिँ मेन थिम हो है। जस्तो फर एक्जाम्पल मैले सालेन्कीको डिजाइन 1 त्यो डिजाइन 1 चाहिँ केही पनि डिजाइन गर भनेर क्वेशनले तोकेन भने तिमीहरू बाइ डिफल्ट डिजाइन 1 गर्छौ। केही पनि भनेन भने भन्यो डिजाइन 2 ले गर, डिजाइन 3 ले गर, डिजाइन 1 ले गर भन्यो भने चाहिँ त्यही डिजाइन युज गर्छौ। सल्भ युजिङ द सालेन्की मात्रै भन्यो भने चाहिँ के गर्छौ, डिफल्ट डिजाइनको रूपमा डिजाइन 1 लिन्छौ। यसमा क्यापासिटरको भ्यालु हामी 1 सपोज गर्छौं, 1 फ्यारेड। R1 र R2 रेसिस्टेन्सको भ्यालु हामी R सपोज गर्छौं। भनेको अर्थ हाम्रो सर्किटमा R1 R2 RA र RB 4वटा रेसिस्टेन्स हुन्छ, C1 र C2 दुईटा क्यापासिटर हुन्छ, जसमध्ये C1 र C2 लाई 1 मान्ने, R1 र R2 लाई R मान्ने, RA र RB लाई चाहिँ केही पनि नमान्ने, जे छ त्यही निकाल्ने है। त्यहाँबाट हामी ओमेगा नट Q निकाल्ने फर्मुला जुन कम्पेरिजन गरेर त्यहाँबाट हामी ओमेगा नट भनेको चाहिँ 1/R2 R1 R2 C1 C2, Q भनेको 1/√R1 R2 C1 C2 बाइ यो अगाडिपट्टिको जुन यो फर्मुला थियो यो फर्मुला के वाला, यही फर्मुला युज गर्छौं। त्यसपछि ओमेगा नट भनेको 1/R, K भनेको चाहिँ 3 - 1/Q। त्यसपछि RA भनेको चाहिँ 1 सपोज गर्ने, R2 भनेको RB भनेको 2 - 1/Q निकालेर गर्ने। यो केमा गर्ने त भन्दा डिजाइन 1 मा गर्ने, झुक्किनु हुँदैन है। R1 र R2 को भ्यालु R मान्ने, RA को भ्यालु 1 मान्ने, RB को भ्यालु 2 - 1/Q मान्ने। त्यसपछि सबै डिजाइनलाई भनेको डिजाइन 1 डिजाइन 2 डिजाइन 3 मा R1 + R2 भनेको RA प्यारलल RB हुन्छ। हामी सबैको लागि टु मिनिमाइज अफसेट गर्नै पर्छ, सबैलाई गर्छौं। त्यसपछि डिजाइन 2 मा चाहिँ R1 र C1 र C2 को भ्यालु चाहिँ हामी 1 नै मान्छौं, तर RA र RB को भ्यालु R मान्छौं। भनेको अर्थ यहाँ चाहिँ R1 र R2 R मान्थ्यौं भने यहाँ चाहिँ RA र RB को भ्यालु R मान्ने। यहाँ चाहिँ K को भ्यालु 3 - 1/Q हुन्थ्यो, यहाँ चाहिँ K को भ्यालु जहिले पनि 3 मात्रै हुन्छ। त्यसपछि ओमेगा 1/R1 R2 = ओमेगा नट स्क्वायर हुन्छ। ओमेगा नट Q भनेको चाहिँ यहाँबाट R1 = Q / ओमेगा नट आउँछ। त्यसपछि R1/R2 भनेको Q स्क्वायर फर्मुला युज गरेर R1 र R2 निकाल्न सक्छौं। सिमिलरली डिजाइन 3 मा R1 र R2 को भ्यालु 1 मान्ने। अब C1 र C2 को भ्यालु हेर्ने, K को भ्यालु 1 हुन्छ यसमा, भनेको K को भ्यालु सुरुको डिजाइन 1 मा 3 - 1/Q, सेकेन्ड डिजाइनमा K = 2, थर्ड डिजाइनमा K = 1। त्यसपछि C1 को भ्यालु 2Q / ओमेगा नट, C2/1/2Q ओमेगा नट चाहिँ C1 र C2 को भ्यालु भयो। C1 र C2 गर्ने बेलामा 4Q स्क्वायर को रिलेसनबाट हामी C1 र C2 निकाल्न सक्छौं। C1 भनेको R/ओमेगा नट निकाल्न सक्छ, C2 भनेको 2/ओमेगा नट Q नटबाट निस्कन सक्छ। सिम्पल छ यो। अब गेन एडजस्टमेन्ट भइहाल्यो। गेन एडजस्टमेन्टमा चाहिँ μ = RY/RX + RY गर्ने हो। त्यसपछि चाहिँ RX को भ्यालु चाहिँ R1/μ गर्ने, RY निकाल्ने बेलामा 1 - 1/μ गर्ने। यो भनेको यहाँ निकाल्ने बेलामा RX र RY भनेको यो भ्यालु जुन छ नि हाम्रो R1 भन्ने रेसिस्टेन्सलाई डिभाइड गरेर हामी RX र RY बनाउँछौं। त्यो RX र RY बनाएको भनेको चाहिँ RX निकाल्ने बेलामा R1/μ गर्ने, I निकाल्ने बेलामा R1/1 - μ गर्ने। μ कसरी निकाल्ने त भन्दाखेरि RY/RX + RY युज गर्ने। यतिखेर RX अथवा RY को भ्यालु 1 सपोज गर्न पाइन्छ एउटा। सिमिलरली इन्हान्समेन्ट गर्ने बेलामा चाहिँ यो रेसिस्टेन्स जुन RA RB छ यसलाई प्यारललमा RX RY बनाउने, त्यही μ हो। IY RX + RY μ निकाल्ने र Y निकाल्ने फर्मुला चाहिँ जसरी यहाँ RX र RY निकालेको थियो त्यसरी नै यहाँ पनि RX र RY यही तरिकाले निकाल्ने हो। We will see an example here. यहाँबाट सुरु गर्छौं है। अस्ति मैले तिमीहरूलाई पनि यहाँ आउँदाखेरि सकिएको हो। यसमा हामीले चाहिँ बाइक्वार्ड सर्किटहरुकोमा सोध्दै थियौ मैले तिमीहरूलाई, भनेको तिमीहरूले चाहिँ जस्तो बटरवर्थको फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर, फिफ्थ अर्डर, सिक्स्थ अर्डर सम्म इक्वेसन चाहिँ सर जान्नु पर्छ। निकाल्नको लागि त सर चाहिँ फर्मुला सजिलै छ। अब अहिले चाहिँ मैले एउटा सिम्पलको रूपमा चाहिँ फोर्थ अर्डर बटरवर्थ फिल्टर भने कति डिग्री पर्ने भयो भन्दाखेरि एउटा 45 डिग्री पर्ने भयो, 2s वाला गर्ने भयो, त्यसपछि 180/4 गर्ने, अनि त्यसपछि 45 जोड्नु पर्यो हो। त्यसरी युज गरेको भएर फर्मुला यो निकालेको हो फोर्थ अर्डरको लागि। जुन कुरा हामीले सेकेन्ड च्याप्टरमा बटरवर्थ डिजाइन भन्दाखेरि पढिसक्यौं। दिन त तिमीहरूलाई एउटा टेबल पनि दिएको हुन्छ,
तर तिमीहरूलाई टेबल हेरेर गर्न गाह्रो हुन्छ। म सिकाउँछु टेबल कसरी हेरेर यो अर्डर निकाल्ने भन्ने कुरा चाहिँ म सिकाउँछु सिकाउन त। तर तिमीहरूले चाहिँ त्यो टेबल हेरेर अनि गर्नुभन्दा त्यो 6वटा त तिमीहरूले प्र्याक्टिस गर्दा गर्दै पनि के भनेको यसको s+1 त्यसपछि s² प्लस √2s + 1 अथवा s+1 त्यसपछि s² प्लस s+1 त्यसपछि s² प्लस 0.76 s+1 s² प्लस 1.84 s+1 त्यसपछि 5th अर्डरमा गइसकेपछि अर्को। यो कुरा चाहिँ सबैजनाले जानेर बस्छ, जसले गर्दाखेरि तिमीहरूलाई 3rd अर्डर 4th अर्डर भने पनि बटरवर्थ भने पनि सालेन्की भने पनि बटरवर्थ भने पनि अथवा चेबिसेफ भने पनि इक्वेसन लेख्न चाहिँ गाह्रो नपरोस्, त्यो भन्ने हिसाबमा मैले भन्न खोजेको। हेरेर पनि आयो होला अब त्यसलाई कसरी निकाल्ने भनेर। अब हामी सुरु गर्छौँ। यसमा के छ क्वेसनले के दियो भन्ने कुराबाट सुरु गरौँ है। पहिला हामीलाई 4th अर्डर बटरवर्थ लो पास फिल्टर भनेर भन्यो। हामीले यति भन्ने बित्तिकै यो इक्वेसन चाहिँ आफै लेखेको हो, क्वेसनले दिएर लेखेको होइन। दिन त क्वेसनको लास्टमा एउटा बटरवर्थको टेबल त्यसपछि चेबिसेफको टेबल भनेर दिएको हुन्छ। त्यहाँबाट फेरि आई र जे को फर्ममा दिएको हुन्छ। फेरि आई र जे लाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, भ्यालु निकाल्नु पर्यो। अलिक टाइम लाग्छ के, सजिलै गर्न पाइन्छ भने सजिलै गरिहालौँ न भन्ने हिसाबमा हो यो। त्यसपछि युजिङ क्यास्केडेड अफ 2 सालेन्की बाइक्वार्ड सर्किट भनेको कसरी हेर त। यो पनि s² को टर्म छ, यो पनि s² को टर्म छ। अनि यहाँ चाहिँ के छ त, एउटा चाहिँ हाफ पार्टमा डिभाइड गरौँ न यसलाई। एउटा हाफ बाइक्वार्ड अर्को हाफ बाइक्वार्ड, दुईटा हाफ बाइक्वार्ड छ नि त यसमा त। त्यसो भएर 2 सालेन्की बाइक्वार्ड युजिङ डिजाइन 1 एन्ड डिजाइन 2 भनेछ भनेपछि हाफ पार्टको लागि चाहिँ हामी डिजाइन 1 युज गर्छौँ, हाफ पार्टको लागि चाहिँ डिजाइन 2 युज गर्छौँ। फेरि सबै 4th अर्डरकै लागि चाहिँ डिजाइन 1 युज गरेर अनि फेरि 4th अर्डरको लागि डिजाइन 2 युज गर्ने होइन। तिमीलाई 4th अर्डर बटरवर्थ फिल्टरको लागि डिजाइन 1 र डिजाइन 2 युज गर भनेको छ भने एउटा s² टर्म भएको लागि तिमी डिजाइन 1 युज गर्न सक्छौ, अर्को s² भएको टर्मको लागि चाहिँ तिमी डिजाइन 2 युज गर्न सक्छौ। भनेपछि अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरि एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि डिजाइन 1 र डिजाइन 2 दुईटै युज गर भनेको छ भनेपछि हामी हाफ पार्टलाई डिजाइन 1 हाफ पार्टलाई चाहिँ डिजाइन 2 युज गर्छौँ। त्यसरी जान्नु पर्यो। भनेपछि यति पार्ट चाहिँ मेरो चाहिँ डिजाइन 1 को लागि पर्यो, यति पार्ट चाहिँ मेरो के को लागि पर्यो त भन्दाखेरि डिजाइन 2 को लागि पर्यो। भनेपछि डिजाइन 1 र डिजाइन 2 युज गर्छु। फर अ फ्रिक्वेन्सी अफ 1 किलोहर्ट्ज, फ्रिक्वेन्सी स्केलिङको भ्यालु 1 किलोहर्ट्ज दियो भनेको 10⁻³ हर्ट्ज दियो। अनि युज अफ दिस फ्याराड क्यापासिटर भनेछ। अब यसले म्याग्निट्युड स्केलिङ कति गर भनेको छैन, तर के भने त भन्दाखेरि मेरो फाइनल सर्किटमा क्यापासिटरको भ्यालु 0.1 माइक्रोफ्याराड हुनुपर्छ भन्यो। 0.1 माइक्रोफ्याराड हुनको लागि चाहिँ अब स्केलिङ फ्याक्टर जति लिनुपर्छ त्यतिले डिभाइड गर्नुपर्ने भयो। नाउ स्टार्ट विथ द इक्वेसन द्याट इज युजिङ डिजाइन 1 फर द फर्स्ट बाइक्वार्ड। हेर त, फर्स्ट बाइक्वार्ड भनेको यो अगाडिपट्टिको लागि लिएको। दिस इज द स्ट्यान्डर्ड इक्वेसन। यो त हाम्रो सालेन्कीको लागि स्ट्यान्डर्ड इक्वेसन हो। R1 R2 यसरी लेख्ने, RA RB यसरी लेख्ने, त्यसपछि C1 र C2। यो C1 क्यापासिटर हो, यो C2 क्यापासिटर हो। नाउ लेट्स स्टार्ट। अब डिजाइन 1 को स्टेप्स हेर। डिजाइन 1 मा के भनेछ मैले तिमीलाई थोरै यहाँ देखाएँ लगेर। डिजाइन 1 मा C1 र C2 को भ्यालु 1 फ्याराड मान, R1 र R2 को भ्यालु R मान, त्यहाँबाट ओमेगा नट निकाल 1/R1 R2 C1 C2 युज गरेर। त्यसपछि R1 R2 C1 C2 को भ्यालु भनेको त यो त R² भयो। R² भनेको त 1/R भइहाल्यो नि त, ओमेगा नट 1/R भयो। Q को भ्यालु यो फर्मुला युज गरेर निकाल। ओमेगा नट भनेको त यहाँबाट 1/R आइहाल्यो, K भनेको 3 - 1/Q हुन्छ। RA को भ्यालु 1 भयो, RB को भ्यालु 2 - 1/Q भयो। त्यसपछि R1 + R2 भनेको RA प्यारलल RB हुन्छ भनेपछि यसको लागि पनि त हुन्छ यो डिजाइन त। यो सबै रुल फलो गर। कहाँको लागि? हाफ पार्टको लागि भनेको यो फर्स्ट क्वाड्रेन्टको लागि अथवा फर्स्ट बाइक्वार्डको लागि चाहिँ युज गर। फर्स्ट बाइक्वार्ड भनेको हाम्रो सर्किटमा कुन हो त? यति पार्ट हो, यति पार्ट हो, यो पार्ट हेर, यति पार्ट। यति पार्ट लिएर हामीले काम गर्न सुरु गर्छौँ। सुरु गर्दाखेरि हेर त यहाँ C1 C2 को भ्यालु 1 फ्याराड मान, R1 R2 को भ्यालु 1 ओम मान, त्यसपछि K = 3 - 1/Q गर। ओमेगा नट बाई Q भनेको यति आउन सक्छ। अब यो ओमेगा नट त क्वेसनले केही पनि भने छैन नि अहिले हामीलाई। त्यसो भएर हामीले चाहिँ आफै सपोज गरेको कि ओमेगा नट = तिमी 1 सपोज गर्देऊ। यो क्वेसनले भनेको होइन, तर तिमीहरूले चाहिँ हामी के गर्छौँ नर्मलाइज्ड भ्यालुमा ओमेगा नट = 1 निकाल्छौँ। भनेपछि मेरो 3 - 1/Q भयो। Q भनेको 1/0.766 भयो भने 1/0.766 भयो भने 1/Q को भ्यालु निकाल्ने हो नि। यहाँ त 1/Q भनेको 1/0.766 भनेको रेसिप्रोकल लिँदाखेरि त 0.766 भयो। त्यही भएर
के को भ्यालु 3.0766 भनेको के को भ्यालु आयो। अब अर्को के भनिरहेछ हामीले के इक्वल्स टु भनेको त के हो त के निकालेको भनेको हेर त फर्मुलामा पहिल्यै हामीले यहाँ सपोज गर्ने बेलामै सालेन कीको सुरुको स्टेपमा है कता गयो सालेन की सालेन कीको सुरुको स्टेपमा 1 + RB / RA भनेको के हो भनेर मानेको हो नि के भनेको गेन हो भनेर भनिरहेको थियौँ हामीले 1 + RB / RA भनेको के हो त्यो के भनेको चाहिँ हामीले अहिले कति निकाल्यौँ त भ्यालु भन्दाखेरि के को भ्यालु अहिले 2.23 आयो भनेपछि अब 1 + RB / RA भनेको 2.23 भयो RB / RA भनेको 1.235 भयो भनेपछि RB भनेको 1.235 * RA लेख्न पाइयो। अब अफसेट मिनिमाइज गर्ने बेलामा के गर्ने हरेक डिजाइनको लागि R1 + R2 इज प्यारलल टु RA RB भन्ने थियो। अब R1 + R2 को भ्यालु कति आउने भयो त भन्दाखेरि R1 र R2 लाई 1 सपोज गर्यो भने त दुईटा जोड्दाखेरि त 2 आयो 2 RA प्यारलल RB गर्यो भने R1 * R2 डिभाइड बाइ R1 R2 लेख्नु पायो R1 + R2 लेख्नु पर्यो। अब RA * RB डिभाइड बाइ RA + RB RB भनेको 1.235 RA भयो भनेपछि RB को भ्यालु यहाँ लगेर राख्यो भने यहाँबाट यो दुईटा काटिन पाउँदाखेरि RA को भ्यालु कति आयो त भन्दाखेरि 3.62 आयो। RA को भ्यालु चाहिँ 3.26 आयो कहाँबाट यो फर्मुलाबाट। त्यसपछि अब यो RA को भ्यालु यति आयो भनेपछि त 1.235 * RA गर्यो भने त RB आयो भनेपछि हाम्रो एउटा पार्टको डिजाइन सकियो। हामीले के निकाल्यौँ हेर त R1 निकाल्यौँ R2 निकाल्यौँ त्यसपछि के निकाल्यौँ त्यसपछि RA र RB निकाल्यौँ सबै सकियो। C1 र C2 को भ्यालु त 1 फ्यारेड सपोजिसनले भनेको छ 1 मान भनेर। अब स्केलिङ गर्ने बेलामा त्यसलाई 0.1 लान्छौँ हामीले पछि। अब भ्यालुजहरू त हामीले सबै निकाल्यौँ कति सकियो त भन्दाखेरि हाफ पार्ट सकियो। फेरि नेक्स्ट हाफ पार्ट लिनु पर्यो। नेक्स्ट हाफ पार्टमा के गर्ने फर सेकेन्ड बाइक्वार्ड युजिङ द डिजाइन टु कन्सेप्ट। अब डिजाइन टु कन्सेप्टमा के छ त हाम्रोमा 1/s² + 1.847s + 1 छ त्यही फर्मुला हो यो 1/s² + 1.847s छ। C1 र C2 को भ्यालु 1 फ्यारेड नै मान्ने RA RB को भ्यालु चाहिँ R मान्ने भनिरहेको छ हैन त्यसमा चाहिँ भनेको भयो त RA RB को RA = RB = R हेर है डिजाइन 2 मा के भनेको छ डिजाइन 2 मा RA RB को भ्यालु R मान भनेको छ के को भ्यालु 2 मान भनेको छ डिजाइन 2 मा। भनेपछि मैले यहाँ के गर्न पाएँ त भन्दाखेरि डिजाइन 2 लिएर C1 C2 को भ्यालु चाहिँ 1 फ्यारेड भयो। अब R1 निकाल्ने फर्मुला भयो 1/q/ω0 1/ω0 को भ्यालु चाहिँ 1.87 q भनेको यो q/ω0 भनेको त यही भयो यो ठ्याक्कै यो 1.876 भयो 1.876 भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि 0.54 भयो भनेपछि R1 को भ्यालु 0.54 ω0/q भनेको चाहिँ यो गिभन क्वेसनले दिएको कुरा हो किनभने हाम्रो स्ट्यान्डर्ड इक्वेसन जुन छ नि त्योसँग कम्पेयर गर्दाखेरि ω0/q भनेको त यो फर्मुला लेख्थ्यौ हामीले s² + ω0/q s + ω0² लेखेको हो नि हो यो q को भ्यालु यति भयो भनेपछि यहाँबाट चाहिँ कति आयो भन्दाखेरि R1 को भ्यालु आयो। सिमिलरली R2 निकाल्नु पर्यो R2 भनेको 1/ω0q हो यहीँबाट हेरे पनि भयो डिजाइन 2 बाटै न चाहिँ त्यहीँबाटै लेख्ने हो। R1 भनेको चाहिँ q/ω0 R2 भनेको चाहिँ त्यहीँबाट निकाल्न सकियो हामीले भनेपछि अब यो R2 निकाल्ने भनेको 1/R1 + 1/R2 + 1 - 2/R2 लेख्न सकियो। यहाँबाट पनि त R2 निकाल्न सकिन्छ अब त यो फर्मुला युज गर्यो भने त त्यहीँबाट निकाल्दाखेरि चाहिँ यहाँबाट R2 आयो कति आयो त भन्दाखेरि R2 को भ्यालु चाहिँ यति आयो भनेपछि R1 सरी यो चाहिँ हैन R1 र R2 निकाल्यौँ हामीले। अब R1 र R2 निकालेपछि के को भ्यालु त डिजाइन 2 मा 2 नै हुन्छ जहिले पनि भनेपछि 2 भनेको के हो त 1 + RA/RB = 2 हो भनेको RA र RB को भ्यालु त बराबर हुन्छ 1 + RB/RA यहाँ मैले RA/RB लेखेको छु RB/RA हो। अहिले यो केसमा चाहिँ RA र RB को भ्यालु सेम हुन्छ भनेपछि RA/RB अथवा RB/RA = 2 - यो 1 गर्दाखेरि 1 भयो भनेपछि RA = RB भयो। अब RA = RB = R सपोज गर भनेकै छ क्वेसनले मजाले R जति हो त्यही भ्यालु सपोज गर भनेर डिजाइन 2 ले भनेकै छ हामीलाई भनेपछि RA = RB = R मान्नु पर्यो हामीले। अब के निकाल्नु पर्यो त भन्दाखेरि टु मिनिमाइज अफसेट R1 + R2 = RA प्यारलल RB भयो। अब हामीले के निकाल्यौँ R1 र R2 त निकालिसक्यौँ। R1 को भ्यालु कति हो R1 को भ्यालु चाहिँ R1 को भ्यालु 0.54 R2 को भ्यालु 1.84 यो दुईटा जोड्नु पर्यो यो दुईटा जोड्दा कति आउँछ त भन्दाखेरि 2.83 आयो इक्वल्स टु RA प्यारलल RB भनेको
अब यो दुईटा सेम भ्यालु हो भनेपछि त हामीले आर लेख्न पाइयो नि सिधै, अथवा आरए लेखेँ मैले, आरए इन्टु आरए बाई 2 भयो, किनभने R1 इन्टु R2 बाई R1 प्लस R2 भनेको त R1 इन्टु R2 भनेको आरए बाई 2 भयो। अनि यो आरए को भ्यालु कति भयो 4.76 भयो, यो इक्वल्स टु आरबी भयो। भनेपछि आरए र आरबी को भ्यालु पनि त आयो क्वेसनले अनुसार त, आरए आरबी पनि निस्कियो। भनेपछि आरए को भ्यालु निकाल्यौँ, आरबी को भ्यालु निकाल्यौँ, त्यसपछि R1 को भ्यालु निकाल्यौँ, त्यसपछि R2 को पनि भ्यालु निकाल्यौँ। C1 र C2 क्वेसनले दिएकै छ, C1 र C2 भनेको 1 फ्यारेड। भनेपछि सबै कुरा निकालियो डिजाइन 2 को लागि। अब के गर्नु पर्यो त, अब हामीले पहिला सुरु दुईटाको गेनलाई लेख्नु पर्यो। द्याट इज द ओभरअल गेन कसरी हुन्छ त सर्किटमा भन्दाखेरि, जस्तो यो फर्स्टको गेन जति छ त्यसपछि आएको सेकेन्डको गेन पनि सिरिजमा हुन्छ। भनेपछि त सिरिजमा जब गेन हुन्छ भनेको अर्थ त सिरिजको गेन 1 इन्टु गेन 2 भनेर मल्टिप्लाई हुन्छ। त्यही भएर यहाँ के लेखेको छ हेर त, that is the overall gain equals to the total gain equals to K1 of first backward circuit and K2 of second backward circuit. फर्स्ट backward circuit मा कति आयो त के को भ्यालु 3 - 1 by Q गर्दाखेरि 2.235 आयो। डिजाइन 2 युज गरेको सेकेन्ड सर्किटमा, डिजाइन 2 युज गर्दाखेरि सेकेन्ड सर्किटमा के को भ्यालु त 2 नै हुन्छ। डिजाइन 2 ले 2 युज गर भन्छ। भनेपछि मेरो टोटल गेन कति भयो 4.47 भयो। टोटल गेन 1 इन्टु गेन 2 मल्टिप्लाई गरेर दुईटा आएको भनेको 4.47 आयो। अब यो गेन जुन आइरहेछ नि यो क्यू, यो भनेको क्यू भनेको चाहिँ निकाल्ने बेलामा अथवा म्यू निकाल्ने बेलामा 1 बाई गेन युज गर्ने, किनभने हामीलाई त त्यो गेन जुन आइरहेछ त्यसलाई कम्पन्सेसन गर्नुपर्छ भनेको छौँ हामीले। त्यही भएर 1 बाई 4.47 गर्ने भनेको 0.224 आउँछ। नाउ चेन्जिङ R1 अफ फर्स्ट बाइकवार्ड सर्किट। अब हेर है, पहिला सर्किट छुट्टा छुट्टैको लागि गर्नुपर्छ। यहाँ अब डिजाइन 1 र 2 मा पनि भनेको हामीले, द्याट इज डिजाइन 1 कै हेरौँ पहिला सुरु। We also take R1 plus R2 equals to RA parallel RB for all design to minimize the offset. अब के गर्न सकिन्छ त मिनिमाइज अफसेट गर्ने बेलामा भन्दाखेरि यसरी, RX एडजस्टमेन्ट अफ साइलेन्ट कीमा RX लाई चाहिँ RX इन्टु RY प्यारललमा रेसिस्टेन्स राख्नु पर्यो। अब कसरी राख्ने त, म्यू इक्वल्स टु, म्यू भनेको त 1 बाई गेन रहेछ, RY बाई RX प्लस RY युज गर्ने। अनि RX कसरी निकाल्ने, R1 बाई म्यू युज गर्ने, RY निकाल्ने बेलामा R1 माइनस 1 बाई म्यू गर्ने। त्यही निकालेको छ यहाँ हेर है। यसमा चाहिँ नाउ चेन्जिङ R1 अफ फर्स्ट बाइकवार्ड, R1 भएको ठाउँमा RX र RY भोल्टेज डिभाइडर गर्नको लागि इम्पिडेन्स डिभिडेन्ट रुल लगाउने। अब RY बाई RX प्लस RY भनेको म्यू 1 बाई म्यू अथवा गेन हुन्छ भनेको म्यू हुन्छ भनेको 1 बाई 4.47 हुन्छ भनेको 0.22 यहाँ म्यूको भ्यालु यहाँ दिएको छ, त्यही म्यू राखेको यहाँ। अब यसरी राख्दाखेरि एउटा त हामीले किन कि RX सपोज गर्नु पर्यो कि RY सपोज गर्नु पर्यो। मैले RX को भ्यालु 1 सपोज गरेँ भने RY को भ्यालु चाहिँ 2.238 भनेर आयो। भनेको RX को RY को रिलेसन चाहिँ RY डिभाइड बाई RX प्लस RY इक्वल्स टु 0 म्यू दियो। अब RX र RY मध्ये एउटा त सपोज नगरिकन अर्को डिटरमाइन गर्न सकिन्न। त्यही भएर म फर सिम्प्लिसिटी RX को भ्यालु चाहिँ म 1 सपोज गरेँ। 1 सपोज गर्ने बित्तिकै कति भयो त, अब हेर त 2.238 भयो RY को भ्यालु। अब फ्रिक्वेन्सी स्केलिङ कति लिने त भन्दाखेरि, जनरली फ्रिक्वेन्सी स्केलिङ लिने भनेको क्वेसनले के भनेको छ भने द फ्रिक्वेन्सी अफ 1 किलो हर्ज भनेको छ। फ्रिक्वेन्सी 1 किलो हर्ज दिएको छ भने तिमीहरूले यहाँ 2 पाईले मल्टिप्लाई गर्नै पर्छ भन्ने त होइन, तर हामी सजिलोको लागि ओमेगा भन्ने टर्म युज गरेको भएर 2 पाई एफ युज गरेको। त्यही 1 किलो हर्ज दिएको छ, त्यही भएर 1000 भनेर क्वेसनले दिएको भएर फ्रिक्वेन्सी अफ 1 किलो हर्ज भन्यो। भनेपछि फ्रिक्वेन्सी 1 किलो हर्ज हुनको लागि त ओमेगा नटको भ्यालु 2 पाई एफ हुनु पर्यो। भनेपछि 2 पाई इन्टु 1 किलो हर्ज गरेको भएर त्यति भ्यालु आयो। भनेपछि अब केएफ को भ्यालु कति आयो त भन्दा 2 पाई के आयो। 2 पाई के भनेको 2 पाई इन्टु 10 टु द पावर 3 आयो। अब यो के आएको हो त भन्दाखेरि फ्रिक्वेन्सी स्केलिङ दियो। अब क्वेसनले म्याग्निट्युड स्केलिङ त हामीलाई दिएको छैन। अब म्याग्निट्युड स्केलिङ पनि हामीले निकाल्नुपर्छ हैन। फर्स्ट सेकेन्ड बाइकवार्ड सर्किटको लागि C1 र C2 को भ्यालु कति हुने भयो त अब भन्दाखेरि, जहाँ 1 फ्यारेड छ त्यो 1 फ्यारेड भनेको चाहिँ 1 बाई, मैले फ्रिक्वेन्सी स्केलिङ मात्रै कन्सिडर गरेँ भने त 1 बाई केएफ भयो। मैले यो पहिला पनि पढिसकेको हो, मैले यहाँ थोरै रिभिजन मात्रै गर्न खोजेको। जस्तो मेरो केएफ भनेको कति भयो भन्दाखेरि, जस्तो न्यू क्यापासिटेन्सको भ्यालु C1 इक्वल्स टु 1 बाई केएफ भयो।
अहिले मैले के युज गरेको छु त भन्दाखेरि फ्रिक्वेन्सी स्केलिङ मात्रै युज गरेको छु, म्याग्निट्युड स्केलिङ युज गरेको छैन। भने कति आउँदो रहेछ त भन्दाखेरि 159 माइक्रोफ्यारेड आयो। क्वेसनले के भनेको छ मलाई, योर फाइनल सर्किट सुड हैव 1 माइक्रोफ्यारेड क्यापासिटर हुनुपर्छ भनेको छ। भनेको यो त क्वेसनले के तोक्यो, 1 माइक्रोफ्यारेड क्यापासिटर हुनुपर्छ भनेर क्वेसनले तोक्यो। तर हामीले कति निकाल्यौँ त अहिले, मैले जस्ट फ्रिक्वेन्सी स्केलिङ मात्रै गर्दाखेरि 159.15 माइक्रोफ्यारेड आयो। त्यो 100 माइक्रो 59.01 माइक्रोफ्यारेड आयो जुन आइरहेछ, त्यो आएकोलाई मैले कति बनाउनु पर्यो त भन्दाखेरि 0.1 माइक्रोफ्यारेड बनाउनु पर्यो। भने अब त म्याग्निट्युड स्केलिङ गर्यो भने त्यो भ्यालु आउन सक्छ नि त। भनेपछि अब के लेख्ने भने, नाउ म्याग्निट्युड स्केलिङ 0.1 माइक्रोफ्यारेड इक्वल्स टु 159.15 माइक्रो। भनेपछि मलाई अहिले यति भ्यालु आएको छ, मैले कुनै भ्यालुले डिभाइड गरेर, केएम भनेको त डिभाइड गर्नु पर्यो नि, किनभने न्यू क्यापासिटेन्सको भ्यालु आउने भनेको 1/kf km भनेको क्यापासिटेन्सको केसमा चाहिँ म्याग्निट्युड स्केलिङ र फ्रिक्वेन्सी स्केलिङ दुईटैले डिभाइड गर्ने। इन्डक्टेन्स हुन्थ्यो भने म्याग्निट्युड स्केलिङले मल्टिप्लाई गर्ने, फ्रिक्वेन्सी स्केलिङले डिभाइड गर्ने हुन्थ्यो। रेसिस्टेन्सको केसमा चाहिँ फ्रिक्वेन्सी स्केलिङको त्यहाँ कुनै कम्पोनेन्ट नै आउँदैन, किनकि त्यो फ्रिक्वेन्सी इन्डिपेन्डेन्ट कम्पोनेन्ट हो। त्यही भएर फ्रिक्वेन्सीसँग हामी रिलेसन राख्दैनौँ। रेसिस्टेन्सको केसमा के राख्छौँ त भन्दाखेरि म्याग्निट्युड स्केलिङ मात्रै राख्छौँ। त्यही भएर नयाँ रेसिस्टेन्सको भ्यालु निकाल्नु पर्यो भने केएमले मल्टिप्लाई मात्रै गर्छौँ। भनेपछि अब केएम कति भयो भने यस्तो 0.1 आउँछ त भन्दाखेरि 1591.1 भनेको एक स्टेप यता गयो भने त आइहाल्यो नि त। भनेपछि 11591.5 भ्यालु यदि केएम म्याग्निट्युड स्केलिङको भ्यालु यति भयो भने मलाई चाहिएको फ्रिक्वेन्सी क्यापासिटेन्सको भ्यालु 0.1 माइक्रोफ्यारेड आउन सक्छ। भनेपछि त हामी दुईटा टर्म निकाल्यौँ यहाँबाट। एउटा म्याग्निट्युड निकाल्यौँ, त्यो म्याग्निट्युड भनेको चाहिँ हाम्रो केसमा चाहिँ अहिले यो भ्यालु भयो, यो म्याग्निट्युडको केस भइहाल्यो। त्यसपछि फ्रिक्वेन्सी स्केलिङ त यहाँ दिएकै छ, क्वेसनले 2πf/r भनेको भएर 2π × 10⁻³ युज गर्यौँ। भनेपछि म्याग्निट्युड स्केलिङ र फ्रिक्वेन्सी स्केलिङ दुईटै आयो। अब ब्याकवर्ड सर्किटमा हामीले रेसिस्टेन्सको भ्यालु त 1 मानिरहेको थियो भने त्यो रेसिस्टेन्सको 1 को भ्यालु कति बन्ने भयो त। अब हेर त 1 भएको भ्यालु चाहिँ 100 म्याग्निट्युड स्केलिङ गर्दाखेरि 1591.5 बन्ने भयो, किनकि यसले मल्टिप्लाई गर्नु पर्यो नि 1 लाई। त्यही भएर यति भयो। अब सर्किट बनाउनु पर्यो। सर्किट बनाउँदाखेरि हाम्रो स्यालेन की त हामीले दुईटा स्यालेन की बनाइयो नि, त्यही दुईटै स्यालेन की युज गर्ने। ल हेर है, मैले यहाँ यसले टुक्राएँ पहिला सुरु दुईटा स्यालेन कीलाई। फर्स्ट बाइकवाड युज गरेर यो बनायो है, यो बनायो। सेकेन्ड बाइकवाड युज गरेर चाहिँ हामीले यो बनायौँ। भनेपछि दुईटै बाइकवाड युज गरेर चाहिँ एकवटा सर्किट बनायौँ, दुईटालाई सिरिजमा जोड दिने। अब आरएक्स को भ्यालु जस्तो यहाँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन कस्तो हो त स्यालेन कीको, यो हो R1 R2 हो। तर R1 लाई हामीले के गर्यौँ, भोल्टेज डिभाइडर रुल लगाएर त्यसलाई चाहिँ RX र RY बनायौँ। RX को भ्यालु कति बनायौँ, 1 मान्यौँ। RY को भ्यालु कति निक्लियो भन्दाखेरि 0.288 निस्क्यो। यो सबै बाइकबाट फर्स्टको लागि R2 यहाँ छँदैछ, R2 को भ्यालु यही भइहाल्यो, 1591.5 भयो। 1 फ्यारेड क्यापासिटर कति बन्यो त अब 0.1 माइक्रोफ्यारेड बन्यो, यो पनि 0.1 माइक्रोफ्यारेड बन्यो। त्यसपछि यो भ्यालु जुन छ यो RX र सरी यो जुन फिडब्याकमा आएको रेसिस्टेन्स यो त RA र RB हो। RA र RB हाम्रो फर्स्ट बाइकवाडको लागि हैन, यो हो नि। RA र RB को भ्यालु चाहिँ हामीले कति निकाल्यौँ भन्दा RA को भ्यालु 3.62 निकाल्यौँ, RB को भ्यालु 4.47 निकाल्यौँ। त्यही भ्यालु लगेर यहाँ 3.62 र 47 यो फर्स्ट पार्ट सकियो, फर्स्ट बाइकवाडको पार्ट सकियो। सेकेन्ड बाइकवाडमा के आएको छ हेर त, सेकेन्ड बाइकवाडमा आएको चाहिँ के भन्छ RA RB इक्वल्स टु R, तो RA RB R इक्वल्स टु 4.76 छ। भनेको RA र RB को भ्यालु सेम छ, 4.76 छ। R1 र R2 कति आयो त भन्दाखेरि यहाँबाट R1 को भ्यालु चाहिँ 0.54, R2 को भ्यालु 1.84। त्यही भ्यालु यहाँ 0.54 1.84 भयो। क्यापासिटेन्सको भ्यालु चाहिँ 0.1 माइक्रोफ्यारेड 0.1 माइक्रोफ्यारेड। यो कम्बाइन्ड सर्किट भनेको बल्ल के हो त भन्दाखेरि बटरवर्थको लो पास फिल्टरको फोर्थ अर्डरको स्यालेन की फङ्सनमा राखेको टर्म हो। यो सबै सर्किट चाहिँ बल्ल मिल्यो हाम्रो। क्वेसनले भनेअनुसार हामीले गर्यौँ। भनेपछि डिजाइन 1, डिजाइन 2 र डिजाइन 3 चाहिँ तिमीहरूले के गर्ने भनेर चाहिँ पहिला सुरु आफू चाहिँ क्लियरली जान्नुपर्छ है। कुरा बुझ्यौ? बुझेको छ कि छैन? के छ स्थिति ल भन त मलाई। ए प्रदीप पनेरू बुझेछ? मनिका बुझ्यो सर। ए ल ठिक छ।
अब हामी एमएफबी पढ्छौँ। एमएफबी अब पहिला सुरु यो बाइकवाटको थोरै बाँकी छ पढौँ। यो साइलेन्ट की ब्यान्ड पास फिल्टर भयो भने यस्तो सर्किट बन्न जान्छ, जस्तो यहाँ क्यापासिटेन्स थियो र यहाँ रेसिस्टेन्स थियो, यस्तो जस्तो रेसिप्रोकल बन्न जान्छ है। यसरी C1 C2 यहाँ बस्छ, R2 र R6 यहाँ बस्छ। यसरी यो स्ट्यान्डर्ड सर्किट मात्रै जाने हुन्छ। त्यसपछि अर्को हुन्छ यो RCCR ट्रान्सफर्मेसन भनेर। RCCR भनेको रेसिस्टेन्स क्यापासिटेन्सलाई क्यापासिटेन्स रेसिस्टेन्स बनाउने भनेको। साइलेन्ट कीमा लो पास फिल्टर हामीले काम गऱ्यौँ, हामीले बनायौँ। जहाँ जहाँ क्यापासिटर थियो त्यहाँ रेसिस्टर बनाऊ, जहाँ जहाँ रेसिस्टर थियो त्यहाँ त्यहाँ क्यापासिटर बनायो भने त्यसलाई हामीले RCCR ट्रान्सफर्मेसन भन्छौँ। त्यस्तो बनायो भने के हुन्छ त अब भन्दाखेरि लो पास चाहिँ हाई पासमा कन्भर्ट हुन्छ भनेको। कन्भर्सन अफ लो पास टु हाई पास इन साइलेन्ट की भन्यो भने RCCR ट्रान्सफर्मेसन हो भनेको। तिमीले डिजाइन गर्ने बेलामा सबै पार्ट चाहिँ पहिला लो पास फिल्टरको लागि गर्छौ, रेसिस्टेन्स बनाउँछौ, क्यापासिटेन्स बनाउँछौ, भ्यालु पनि निकाल्छौ। अब त्यो रेसिस्टेन्सलाई पनि क्यापासिटर्सले चेन्ज गर्छौ, त्यो क्यापासिटरलाई चाहिँ रेसिस्टरले चेन्ज गर्छौ भनेको। जहाँ R छ त्यहाँ C बनाउँछौ, जहाँ C छ त्यहाँ R बनाउँछौ हो। त्यसलाई चाहिँ हामीले RCCR ट्रान्सफर्मेसन भन्छौँ। द्याट इज इफ वी डिजाइन लो पास फिल्टर देन वी क्यान डिजाइन द हाई पास फिल्टर बाई सिम्पल चेन्ज अफ एलिमेन्ट्स। RI भनेको रेसिस्टेन्सको भ्यालु केले रिप्लेस गर्ने भन्दा रेसिस्टेन्स इज रिप्लेस बाई क्यापासिटेन्स विथ द भ्यालु 1/RI फ्याराड भनेको। जस्तो मेरोमा 5 ओमको मैले रेसिस्टेन्स राखेँ भने, फर इक्जाम्पल है, यो 5 ओमको रेसिस्टेन्स राखेँ भने मैले क्यापासिटर कति राख्नु पर्यो भन्दा 1/5 फ्याराडको क्यापासिटर राख्नु पर्यो। यदि मैले क्यापासिटेन्स जस्तो 1 माइक्रो हेनरी राखेँ, 1 माइक्रो फ्याराड राखेँ क्यापासिटर भने त्यो 1 माइक्रो फ्याराड क्यापासिटर इज रिप्लेस्ड बाई RI विथ भ्यालु 1/CJ भनेको 1/10⁶ हुनु पर्यो। भनेपछि 1/10⁶ भनेको 10⁶ हुनु पर्यो। त्यो भनेको त 1 मेगा ओम हुनु पर्यो। भनेपछि जहाँ 1 माइक्रो फ्याराडको क्यापासिटर छ त्यहाँ चाहिँ 1 मेगा ओमको रेसिस्टेन्सले चेन्ज हुने भयो। जहाँ 1 मिली हेनरीको जहाँ 1 मेगा ओमको रेसिस्टेन्स छ त्यहाँ 1 माइक्रो फ्याराडको क्यापासिटर हुनु पर्यो। भनेपछि क्यापासिटर भएको ठाउँमा रेसिस्टेन्स राख्ने, रेसिस्टेन्स भएको ठाउँमा क्यापासिटर राख्ने। अब भ्यालुज अथवा म्याग्निट्युड कस्तो युज गर्ने अथवा कत्रो क्यापासिटर कत्रो रेसिस्टर युज गर्ने त भन्दाखेरि द भ्यालु इज इक्विभ्यालेन्ट टु द रेसिप्रोकल अफ द्याट गिभन भ्यालु। जति दिएको छ त्यसको रेसिप्रोकल युज गर्ने। अरू भनेको त यो स्ट्यान्डर्ड फर्मुला चाहिँ सेम फर्मुला नै रहन्छ, KS² भन्ने रहन्छ। क्वेसन हेरौँ त एउटा। द्याट इज डिजाइन अ साइलेन्ट की लो पास फिल्टर having omega naught equals to 1000 radian per second and Q equals to 1.2. Use RCCR transformation to design for the high pass filter भनेको अर्थ तिमीले पहिला सुरु चाहिँ यो CR ट्रान्सफर्मेसन छ भनेर कामै नगर, सबै काम केको लागि गर, ओमेगा नट इक्वल्स टु 1000 युज गरेर चाहिँ यो सबैको लागि चाहिँ पहिला लो पास फिल्टर बनाऊ। जब लो पास फिल्टर बनाइन्छ एप्लाई CR ट्रान्सफर्मेसन भनेको यहाँ जस्तो एउटा इक्जाम्पल दिएँ मैले अहिले यो फिगरमा। जस्तो मैले यो त लो पास फिल्टरको लागि बनाएँ नि। अब यो रेसिस्टेन्स जहाँ छ नि यहाँ म क्यापासिटर राख्छु, यहाँ म क्यापासिटर राख्छु, यहाँ पनि क्यापासिटर राख्छु, यहाँ रेसिस्टर राख्छु, यहाँ रेसिस्टर राख्छु। अब रेसिस्टेन्सको भ्यालु कति बनाउने 1/1 भनेको 1 नै भइहाल्यो। 0. यहाँ कति क्यापासिटर बनाउनु पर्यो 1/0.288 को क्यापासिटर बनाउनु पर्यो। यहाँ कति क्यापासिटर बनाउनु पर्यो 1/3.62 1/4.47 को क्यापासिटर बनाउनु पर्यो। भनेपछि जति जति रेसिस्टेन्सको भ्यालु छ त्यसलाई अपोजिट गर्ने, क्यापासिटर राख्ने, रेसिप्रोकल बनाउने। जहाँ जहाँ क्यापासिटर छ त्यसको रेसिप्रोकल गर्ने, त्यसमा के युज गर्ने द्याट इज फ्रिक्वेन्सी एन्ड म्याग्निट्युड स्केलिङ युज गर्ने। भनेपछि RCCR ट्रान्सफर्मेसन युज गर्ने, त्यसपछि फ्रिक्वेन्सी म्याग्निट्युड स्केलिङ गर्ने। RCCR ट्रान्सफर्मेसन भनेको लो पास फिल्टरको लागि तिमी R र C राखेर सर्किट बनाउँछौ। त्यो R र C राखिसकेपछि जहाँ रेसिस्टेन्स छ त्यहाँ क्यापासिटर बनाउने, जहाँ क्यापासिटर छ त्यहाँ रेसिस्टेन्स बनाएर हामी त्यसलाई चाहिँ हाई पास फिल्टर अथवा हाई पास साइलेन्ट की फिल्टर बनाउन सक्छौँ भन्ने हो। सिम्पल छ, एकचोटि गरेर हेर आफैले, यो मैले गरेको छैन। अब हामी इन्फाइनाइट गेन मल्टिपल फिडब्याक MFB बाइकवार्ड सर्किट भन्नेमा जान्छौँ। अब अहिलेसम्म हामीले पढेको सर्किटहरूमा फिडब्याक थियो तर हामीले कुरा गरिरहेको थिएनौँ। अब चाहिँ हामी फिडब्याक पनि हेर्छौँ। द्याट इज इट युजेज अ सिङ्गल ओप्याम्प अफ एन इन्फाइनाइट गेन भोल्टेज एम्प्लिफायर इन कन्जक्सन विथ RC नेटवर्क भनेको ओप्याम्पसँग R र C को एलिमेन्ट्सहरू मिसिएर MFB बाइकवार्ड सर्किट बनाइन्छ। त्यो भोल्टेज एम्प्लिफायर हो। यो भोल्टेजलाई जस्तो
x1 भोल्टेज आइजाछ भने x1 इन्टु 10 टाइम्सले मल्टिप्लाई हुनसक्छ भनेपछि भोल्टेज करेन्टलाई एम्प्लिफाई गर्दैन। इनपुट भोल्टेजलाई चाहिँ एम्प्लिफायर सर्किटको रूपमा युज गर्न सकिन्छ। इन आरसी नेटवर्क 2 or more एलिमेन्ट्स प्रोभाइड नेगेटिभ फिडब्याक भनेको यदि सर्किटमा दुईटा अथवा दुईटा भन्दा बढी एलिमेन्ट्स भयो भने भनेको जस्तो यो केसमा हेर्यो भने रेसिस्टेन्स र क्यापासिटेन्स फिडब्याकमा युज गरेको छ। त्यसो भएर आरसी नेटवर्क 2 or more एलिमेन्ट्स प्रोभाइड फिडब्याक नेटवर्क इन द अरेन्जमेन्ट दिस इज कल्ड एमएफबी मल्टिपल फिडब्याक भनेको यो केसमा चाहिँ एउटा क्यापासिटेन्सले पनि फिडब्याक दिएको छ, एउटा रेसिस्टेन्सले पनि फिडब्याक दिएको छ भनेको आउटपुट भोल्टेजबाट जोडिएर दुईटा आएको छ नि त हो। यदि सर्किटमा 2 or more than 2 एलिमेन्ट्स प्रोभाइड्स फिडब्याक अरेन्जमेन्ट देन दिस इज कल्ड मल्टिपल फिडब्याक। अनि दुईटा रेसिस्टेन्सले दिन पनि सक्छ, दुईटै क्यापासिटरले दिन पनि सक्छ, बट इफ दुईटा अथवा दुईटा भन्दा बढी एलिमेन्ट्सहरू रेसिस्टेन्स क्यापासिटेन्स अथवा ओप्याममा पनि फिडब्याक हुन सक्छ त्यस्तो सर्किट भयो भने चाहिँ त्यसलाई हामीले के भन्न सक्छौँ त भन्दाखेरि मल्टिपल फिडब्याक सर्किट भन्छौँ। दिस इज द स्ट्यान्डर्ड इक्वेसन अफ मल्टिपल फिडब्याक सर्किट इन स्ट्यान्डर्ड फर्म इन भेरी सिम्पल वान द्याट इज R1 र R2 लेख्ने, C1 र C2 यसरी राख्ने, R3लाई चाहिँ बिचमा राख्ने। इस इज द स्ट्यान्डर्ड इक्वेसन अफ एमएफबी को लागि। जस्तो यहाँ चाहिँ यो C1 हो, यो C2 रेसिस्टेन्स, यो स्ट्यान्डर्ड हो है, लसलेस एमएफबी हो चाहिँ मल्टिपल फिडब्याक। अब हामी यसमा चाहिँ थोरै यो फिगरलाई मैले यहाँ कपी गरेर लगेको है, यो लसलेस एमएफबी जुन लेखिरहेको छ नि यसलाई यहाँ लगेको। नाउ फर नोड 1 यो चाहिँ नोड ए माने, यसलाई मैले नोड बी माने है। फर नोड ए मा चाहिँ किर्चफ्स करेन्ट ल लगायो भने त सबै करेन्ट आउटगोइङ करेन्टलाई त मैले 0 मान्नु पर्यो। सम अफ आउटगोइङ करेन्ट भनेपछि VA माइनस V1 बाई R1, त्यसपछि VA माइनस V1 बाई R1 प्लस VA माइनस VA माइनस V2 बाई R2, VA माइनस VB बाई R3 प्लस VA माइनस 0 बाई XC भनेको 1 बाई CS, 1 बाई CS भनेको त्यो सिधा माथि आयो, त्यही भएर VA इन्टु C1S इक्वल्स टु 0 भएको भनेको यो रजुका नै। फेरि यहाँ यो कसरी लेखेको भनेर यो लेखेको भनेको तिमीहरूले अस्ति भने सरी यसमा लेख्ने भनेको चाहिँ VA माइनस 0 बाई XC आएको। XC भनेको कति हो त VA बाई 1 बाई CS हो। यो 1 बाई CS त माथि गयो अब त भनेपछि VA इन्टु CS भयो, त्यही VA इन्टु क्यापासिटेन्सको भ्यालु C1 छ त्यही भएर C1S भएको इक्वल्स टु 0। बट VB इक्वल्स टु 0 भनेको अर्थ त हाम्रो अब आइडियल ओप्याम हो भनेपछि त्यो भोल्टेजको भ्यालु VB को भ्यालु त कति हुन्छ, यो भोल्टेजको भ्यालु त 0 बन्न जान्छ। त्यो 0 बन्छ भनेपछि जहाँ जहाँ VB छ त्यहाँ चाहिँ 0 युज गर्छ, यो त 0 भइहाल्यो। त्यही भएर VA 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 प्लस 1 बाई CS माइनस V1 R माइनस V2 R इक्वल्स टु 0। अनि V1 V2 भयो होइन, R1 R2 है, त्यो चाहिँ V1 माइनस यो V1 बाई R1 हो, यो V2 बाई R2 है, यो R1 यो चाहिँ R2 हो, यहाँ लेख्न बिर्सिएर मात्रै हो, R1 R2 हो। सिमिलरली फर नोड V यो नोडमा लगाउनु पर्यो, यो नोडमा लगाउने बेलामा पनि VB माइनस VA बाई R3, त्यसपछि VB माइनस V2 बाई X, त्यो XC भने कति भयो 1 बाई CS त्यही भएर C2S भयो। VB को भ्यालु कति भयो त 0 हो, त्यसो भएर VA इक्वल्स टु माइनस V2 R3 C2S भयो। नाउ फ्रम 1 यो इक्वेसनमा लगेर राख्यो भने VA को भ्यालु यस लगेर राखिदियो भने हामीले यहाँ VA को भ्यालु लगेर राख्यौँ भने कति आउँछ त भन्दा V2 बाई V1 निक्लिँदाखेरि 1 बाई R1 R3 C1 C2 S स्क्वायर प्लस 1 बाई C1 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 यस प्लस दिस। अब यो इक्वेसनलाई केसँग कम्पेयर गर्नु पर्यो त भन्दाखेरि हाम्रोमा त 1 बाई R1 R2 C1 C3 भनेको त कन्स्टेन्ट भ्यालु हो। त्यो कन्स्टेन्ट भ्यालु भन्ने बित्तिकै त न्युमरेटरको टर्ममा कन्स्टेन्ट मात्रै आयो भने त लो पास फिल्टर भयो भनेपछि G ओमेगा नट स्क्वायर बाई S स्क्वायर प्लस ओमेगा नट बाई QS प्लस ओमेगा नट स्क्वायरसँग कम्पेयर गर्न सकियो। अब G ओमेगा नटलाई हामीले GB नट पनि लेख्न सक्यौँ किनकि ओमेगा नट स्क्वायर भनेकै तलको बाटी B नटको टर्ममा लेख्न सकियो, अथवा GB नट बाई S स्क्वायर प्लस B1S प्लस ओमेगा नट भयो। यो B1 भनेको ओमेगा नट बाई Q, ओमेगा नट भनेको कति हो त यसमा चाहिँ यो 1 बाई R2 R3 C1 C2 भनेपछि 1 बाई R1 R3 C1 C2, त्यसपछि ओमेगा नट बाई Q भनेको यो बिचको टर्म हो, यो बिचको टर्म भनेको 1 बाई C1 त्यसपछि R1 R2 C1 1 बाई CS को टर्ममा लेख्नु पर्यो नि S वाला कोएफिसिएन्ट, त्यही भएर
यसमा चाहिँ ओमेगा नट बाई क्यू इक्वल्स टू 1/c1 1/r1 प्लस 1/r2 प्लस 1/r3 क्यू भनेको चाहिँ अंडर c1 c2 इन्टु क्यू भनेको चाहिँ यहाँबाट निस्कँदाखेरि यति आउँछ। अब गेन कति हो? गेन भनेको r2/r1 दैट इज r2/r1 गेन हो। त्यो गेन भनेको r2/r1 भइसकेपछि चुजिङ c1 इक्वल्स टू 1 फ्यारेड चाहिँ चुज गर्न पाइयो भनेको जनरली क्यापासिटेन्स 1 को भ्यालु चाहिँ 1 हुन्छ भनेर सपोज गर्छौँ हामीले। यदि 1 क्यापासिटेन्सको भ्यालु 1 हुन्छ भने यो ओमेगा नट बाई क्यू छ नि, ओमेगा नट बाई क्यू भनेको त b1 हो, ओमेगा नट बाई क्यू भनेको त b1 हो। b1 भनेको ओमेगा नट बाई क्यू1 भनेको यो 1/c1 को भ्यालु 1 भयो भने 1/r1 प्लस 1/r2 प्लस 1/r3 भयो। b नट भनेको ओमेगा नट को स्क्वायर हो, ओमेगा नट भनेको 1/r1 r3 c1 c2 हो। c1 को भ्यालु 1 हुने बित्तिकै त के भयो? r1 r3 c2 भयो, r1 r3 c2 भयो। जी गेन भनेको r2/r1, यो गेन भनेको चाहिँ r2/r1 छ। सल्भिङ दिस इक्वेसन वी गेट दैट इज r2 को भ्यालु कति आउँछ त भन्दाखेरि 2 1 प्लस g बाई b1 प्लस b स्क्वायर माइनस 4c2 b नट 1 प्लस g आउँछ। अब यसको सल्भ गर्ने तरिका चाहिँ तिमीहरूलाई बुक दिएको छु, मैले अपलोड गरेको छु, त्यो बुकमा पनि गरेको छ, तर तिमीहरूलाई त्यो बुक सल्भ गर्नको लागि 2 पेज लाग्छ के। अहिले छोडिदेऊ, सल्भ नगर, जस्ट अब r2 को भ्यालु कसरी क्याल्कुलेसन गर्न सकिँदो रहेछ भने त्यो घोक्देऊ 2 1 प्लस g। अब तिमीहरूलाई म क्याल्कुलेसन नै गरेर हेर्छु भन्यो भने बुकमा क्याल्कुलेसन गरेको छ, जुन बुक मैले अपलोड गरिदिएको छु तिमीहरूलाई त्यसमै गरेको छ, एकचोटि हेर। दैट इज 2 1 प्लस g b1 प्लस b1 स्क्वायर माइनस 4c2 b नट 1 प्लस g। यसरी अब चुज गर्ने बेलामा चुज c2 सफिसिएन्टली स्मल सच दैट r2 क्यान बी प्र्याक्टिकल्ली रियलाइजेबल। अब मेन कुरा चाहिँ यहाँनिर हो, हामीले c1 को भ्यालु 1 सपोज गरिसक्यौँ, तर c2 चाहिँ र्यान्डमली सपोज गर्नु पाइँदैन, c2 इक्वल्स टू 1 सपोज गर्नु चाहिँ पाइँदैन। भनेपछि के भनेको भने तिमीले यो b नट b1 वाला फर्मुला त यहीँबाट निकाल्न सकिहाल्यौ। जुन यो c2 भन्ने छ, c2 यसरी चुज गर्नु पर्यो कि यो r2 को भ्यालु चाहिँ प्र्याक्टिकल्ली रियलाइजेबल हुनु पर्यो। भनेको अर्थ जस्तो मेरो r2 को भ्यालु 0.0000001 ओम आयो, त्यसो प्र्याक्टिकल रियलाइजेबल होइन नि त त्यो त। अथवा r2 को भ्यालु -5 ओम आयो, त्यो पनि त रियलाइजेबल होइन नि त। पोजिटिभ पनि आउनु पर्यो र त्यो चाहिँ प्र्याक्टिकल्ली सर्किट बनाउँदाखेरि एप्रोप्रिएट भ्यालु पनि हुनु पर्यो। त्यही भएर चुज c2 सफिसिएन्टली स्मल सच दैट r2 क्यान बी प्र्याक्टिकल्ली रियलाइजेबल। जस्तो क्यापासिटेन्सको भ्यालु हामी जनरली केमा हेर्छौँ त? माइक्रो फ्यारेडमा हेर्छौँ, अथवा फ्यारेडमा हेऱ्यौँ भने पनि 1 भन्दा तल कहिले पनि हेर्दैनौँ के, यो 1 भन्दा माथि कहिले पनि हेर्दैनौँ। जस्तो 0.5 माइक्रो फ्यारेड हेर्ने, अथवा 0.1 फ्यारेड हेर्ने, अथवा 0.01 हेर्ने हो, त्यसरी चुज गर्ने। अब यति नै चुज गर्नुपर्छ भनेको होइन। फेरि जस्तो कुनै स्टुडेन्टले r1 c1 को भ्यालु, यो c2 को भ्यालु, c2 को भ्यालु चाहिँ मैले 0.5 माइक्रो हेनरी माइक्रो फ्यारेड चुज गरेँ, कसैले चाहिँ 0.2 माइक्रो फ्यारेड। जस्तो मैले 0.5 माइक्रो फ्यारेड चुज गर्ने बेलामा तिमीले 0.2 माइक्रो फ्यारेड चुज गर्यौ। 0.2 राख्दा र 0.5 राख्दाखेरि चाहिँ r2 को भ्यालु चाहिँ प्र्याक्टिकल्ली रियलाइजेबल आयो भने चाहिँ वी क्यान प्रोसिड, देयर इज नो निड टु बी कन्फ्युज्ड देयर है। तिमीले चुज गर्दाखेरि भ्यालुहरू चाहिँ प्र्याक्टिकल्ली रियलाइजेबल भ्यालु आएको हुनुपर्छ, एउटै सबै एउटै भ्यालु हुनुपर्छ भन्ने छैन। भनेको मैले 5 मिली माइक्रो हेनरी लिए, तिमीले 10 माइक्रो हेनरी लिएर काम गर्न सक्यौ भने द्याट इज अल्सो फाइन, नो प्रब्लम। सेम हुनुपर्छ भन्ने छैन, फरक हुन सक्छ भनेको। भनेपछि c2 को भ्यालु यसरी चुज गर कि जसले गर्दाखेरि यो r2 को भ्यालु चाहिँ राम्रो आओस्, प्र्याक्टिकली रियलाइजेबल आओस्, त्यसरी चुज गर्नु पर्यो। लेट्स सी एन एक्जाम्पल हियर। क्वेसनले के दिन्छ भन्दाखेरि डिजाइन अ बाइक्वाड MFV दैट इज मल्टिपल फिडब्याक सर्किट फर ट्रान्सफर फंक्शन s इक्वल्स टू 5/s स्क्वायर प्लस 1.2s प्लस 1। यो सर्किटको लागि चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि MFV डिजाइन गर्नु पर्यो। यो भनेको कस्तो हो त भन्दाखेरि माथिपट्टि त 5 मात्रै दियो भने चाहिँ कन्स्टेन्ट दियो लो पास फिल्टरकै लागि हो। लो पास फिल्टरको स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरौँ, त्यो भनेको GB नट बाई s स्क्वायर प्लस B1s प्लस B नट, अथवा G ओमेगा नट स्क्वायर बाई s स्क्वायर प्लस ओमेगा नट बाई QS प्लस ओमेगा नट स्क्वायर। अब मैले तिमीलाई लास्ट क्लास पढाउने बेलामा पनि एउटा कुरा याद गर भनिरहेको थिएँ, त्यो तलको डिनोमिनेटर ती दुईटा मध्ये जुन एप्रोप्रिएट लाग्छ, जुन बेलामा जुन ठिक लाग्छ हामी त्यही चुज गर्ने हो। लो पास, हाई पास, मिडियम पास हो कि होइन भनेर चुज गर्नको लागि चाहिँ हामी माथिको अप्पर न्युमिरेटरको भ्यालु मात्रै हेर्छौँ।
अब यो तलको स्ट्यान्डर्ड इक्वेसन अफ द एमएफबी को लागि एमएफबी इक्वेसन हो R1 R2 R3 C1 C2। अब हामी गरौँ त ओमेगा नट स्क्वायर इक्वल्स टु 1 त्यो भनेको बी नट, किन भन्दाखेरि योसँग कम्पेयर गर्यो भने बी नटको भ्यालु 1 भयो, यो 1 भनेको चाहिँ ओमेगा नट स्क्वायरसँग बराबर छ। ओमेगा नट स्क्वायर इक्वल्स टु 1 भयो भने जी को भ्यालु कति आयो 5 आयो। भनेपछि बी1 को भ्यालु कति आयो त अब बी1 भनेको 1 ओमेगा नट बाई क्यू हो, त्यो भनेको 1.2 आयो, 1.2 आयो। जी को भ्यालु 5 आयो। अब C1 को भ्यालु 1 फ्याराड, दैट इज C1 इक्वल्स टु 1 फ्याराड चुज गर्ने। सपोजिसन त गर्नु परिहाल्यो, पछि स्केलिङ गर्ने बेलामा हामी मिलाउँछौँ। अहिले चाहिँ सपोजिसन गर्दाखेरि हामीले के गर्यौँ त क्यापासिटरको भ्यालु 1 फ्याराड चुज गर्यौँ। अब R2 कसरी निकाल्नुपर्छ फर्मुलामा 2 1 प्लस जी B1 प्लस B अंडर रुट B1 स्क्वायर माइनस 4 C2 B0 1 प्लस जी भन्ने फर्मुला हो। अब हामीले के भन्यौँ अघि चुज C2 appropriately that the R1 will be practically realizable, अथवा that is choose C2 sufficiently small that R2 can be practically realizable। C2 यसरी चुज गर्ने कि R2 चाहिँ practically realizable हुन्छ। फर एक्जाम्पल एउटा हेर त मैले C2 को भ्यालु 0.5 माने, C2 को भ्यालु 0.5 माने भने त्यहाँ भ्यालु नेगेटिभ आउँछ। नेगेटिभ आइसकेपछि इट इज नट पोसिबल भनेर छोडिदिएँ मैले। त्यसपछि मैले C2 को भ्यालु 0.5 मानेन भनेको भएर 0.1 मान्ने, 0.1 मान्दा पनि मिलेन, नेगेटिभ आयो, मिलेन। अब मैले के गरेँ भन्दाखेरि C2 को भ्यालु 0.05 माने, 0.05 मान्दाखेरि चाहिँ R2 को भ्यालु 7.1 आयो। फर एक्जाम्पल तिमीले C2 को भ्यालु 0.5 मान्यौ, 0.1 मान्यौ, मिलेन जस्तो लाग्यो अथवा थोरै भ्यालु आयो, त्यसपछि C2 को भ्यालु तिमीले एकैचोटि 0.001 मानिदियौ। 0.001 मान्दाखेरि चाहिँ त्यहाँ कति आउँछ भन्दाखेरि जस्तो अराउन्ड 1001 किलो ओम आउँछ। द्याट इज अल्सो फाइन, त्यो पनि रङ होइन, त्यो पनि राइट नै हो है। आफूले हेर्ने बेलामा C2 कसरी चुज गरिन्छ आफैले चुज गर्ने हो, त्यहाँ कसैले बार लगाउन सकेन। मैले C2 को भ्यालु अहिले 0.05 युज गरेँ भने R2 को भ्यालु 7.5 आउँछ। अब 7.1 आयो भने म पछि म्याग्निट्युड स्केलिङ फ्रिक्वेन्सी स्केलिङ गरेर मिलाउँछु, अहिलेलाई ठिक छ भने मैले भनेपछि मैले R2 को भ्यालु 7.1 निकालेँ भनेको C2 को भ्यालु कति लेखेँ त अब 0.05 फ्याराड हुँदाखेरि R को भ्यालु 7.1 ओम छ भने निकालेँ मैले। R2 को भ्यालु 7.1 भयो। अनि अब गेन भनेको त 5 आछ। गेनको फर्मुला के हो R2 बाई R1 इक्वल्स टु जी हो। भनेपछि R1 को भ्यालु चाहिँ R2 बाई जी लेख्न पाइयो। जी को भ्यालु त 5 दिएको छँदैछ, भनेपछि R1 को भ्यालु पनि आयो। C1 आयो, C2 आयो, R1 आयो, R2 आयो, R3 त अझै आएको छैन। अब R3 निकाल्ने भनेको 1 बाई B0 R2 C2, त्यो भनेको 1 बाई B0, B0 को भ्यालु कति छ 1 छ। B0 को भ्यालु चाहिँ 1 छ। R2 को भ्यालु चाहिँ यहाँबाट कति निकाल्यो R2 को भ्यालु, R2 को भ्यालु चाहिँ 7.1 छ। त्यसपछि C2 को भ्यालु कति आयो 0.05 छ, यो युज गरेर 2.82 आयो। भनेपछि R1 R2 आयो। भनेपछि मेरो सबै भ्यालुजहरु आयो नि। भनेपछि म सर्किटमा लगेर अब राख्न सक्छु। R1 R2 R3 राख्छु, C1 C2 राख्छु, अनि बल्ल मेरो सर्किट लास्टमा पनि सर्किट बनाएर सर्किटको भ्यालुजहरु लेखेर छोड्नु पर्छ नि, फेरि यसै छोड्नु पाइदैन। अब हाई पास एमएफबी भयो भने चाहिँ दैट इज एप्लाई CRRC ट्रान्सफर्मेसन, जसरी सालेन्कीमा गरेको थियो सेम प्रोसेस फलो गर्ने। जस्तो हेर त यहाँ हाम्रोमा यो केसमा यहाँ R1 यहाँ R2 यहाँ R3 छ, यहाँ C1 C2 छ भने जहाँ जहाँ R छ त्यसलाई R लाई चाहिँ के रिप्लेस गर्ने त भन्दाखेरि C ले रिप्लेस गर्ने। C1 C2 C3 छ, यहाँ RR राख्दिने। भनेपछि यो के हो त एप्लाई CRRC ट्रान्सफर्मेसन टु ट्रान्सफर लो पास MFB मल्टिपल फिडब्याक सर्किट टु हाई पास फिडब्याक सर्किट। लो पासलाई हाई पासमा कन्भर्ट गर्नको लागि वी विल युज RCCR ट्रान्सफर्मेसन। जहाँ जहाँ रेसिस्टेन्स छ त्यहाँ क्यापासिटेन्स युज गर्ने, जहाँ जहाँ क्यापासिटेन्स छ त्यही त्यही रेसिस्टेन्स युज गर्ने। यहाँ पनि भ्यालुजहरु चाहिँ रेसिप्रोकल नै युज गर्ने हो है। दिस इज द स्ट्यान्डर्ड इक्वेसन एन्ड वी विल कम्पेयर इट। अब यहाँ चाहिँ C1 C2 को भ्यालु चाहिँ 1 फ्याराड युज गर्ने, कम्पेयर एन्ड कम्पेयरिङ गर्ने। C2 को भ्यालु चाहिँ 1/G गर्ने, B1 को भ्यालु चाहिँ यो युज गर्ने। यो केको लागि भन्दाखेरि हाई पासको लागि चाहिँ यो फर्मुला युज गर भनेको है। जहाँ सर्किट बनाउने बेला चाहिँ जस्ट रेसिस्टर र क्यापासिटर चाहिँ चेन्ज गर। अब C2 को भ्यालु C1 र C3 1 फ्याराड मान्ने, C2 को भ्यालु 1/G मान्ने। गेन कहाँबाट आउँछ? गेन त यहाँबाट आउँछ, S स्क्वायर बाइ गिभन स्ट्यान्डर्ड इक्वेसन हुन्छ। स्ट्यान्डर्ड इक्वेसन कम्पेयर गर्दाखेरि S स्क्वायर को कोफिसिएन्ट जति छ त्यसको भ्यालु चाहिँ गेन हुन्छ। जस्तो 9S स्क्वायर भयो भने गेन 9 भयो। त्यसैले B1 भनेको 2 प्लस C2 बाइ R1 R2 हो C2
त्यो भनेको 2g + 1 किनभने c2 भ्यालु 1/g कति आउँछ त्यो भ्यालु लेख्न पाइन्छ यहाँ 2g + 1/r2 लेख्न पाइयो c2 भ्यालु 1 मान्यो भने चाहिँ r2 को भ्यालु चाहिँ 2g + 1/b1 मानेर यहाँ चाहिँ r2 को भ्यालु यसरी निकाल्न सकियो अनि b0 को भ्यालु चाहिँ यसरी निकाल्ने r1 को भ्यालु यसरी निकाल्ने त्यो भनेको के निकाल्न सकियो त भन्दाखेरि r1 r2 आयो c1 c2 c3 आयो c1 c2 किनभने यो सर्किटमा के हुन्छ त r1 र r2 दुईटा रेसिस्टेन्स छ c1 c2 c3 छ के को लागि हाई पासको लागि यही कुरा चाहिँ ब्यान्ड लो पासमा के थियो त r1 r2 r3 थियो c1 c2 थियो सिमिलरली अब हाम्रो ब्यान्ड पास फिल्टर भयो भने r1 c2 c3 c1 c2 r2 हुन्छ तलपट्टिको फिडब्याक वालाहरु चाहिँ सबै हट्छ र ब्यान्ड पास भन्छ त्यसको ट्रान्सफर फंक्सन यस्तो बन्छ ओमेगा नट इक्वल्स टु यो q इक्वल्स टु यो g को भ्यालु चाहिँ हामी यसरी निकाल्न सक्छौं भन्ने हुन्छ अब एउटा क्वेशन हेरौं है ल डिजाइन अ फिफ्थ अर्डर लो पास बटरवर्थ फिल्टर with a DC gain 1 gain को भ्यालु 1 दियो and half power frequency at k equals to 1 kilohertz make the largest capacitance of 0.1 microfarad using multiple feedback circuit क्वेशनले के भन्यो भन्दाखेरि पहिला सुरु क्वेशनले हामीलाई अहिले त हामीलाई एउटा ट्रान्सफर फंक्सन दिएको थियो 5 डिवाइड बाइ s² + 1.2s + 1 भएको थियो त्यसलाई हामीले स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्यौं तर अहिले त्यस्तो केही पनि भनेन अहिले के भन्यो भन्दाखेरि फिफ्थ अर्डरको बटरवर्थ फिल्टर लिय भन्यो भनेपछि फिफ्थ अर्डरको बटरवर्थ फिल्टर भनेको त हामीलाई पहिले थाहा भइसकेको छ यी 1/s + 1 s² + 0.618s + 1 s² + 1/1.68s + 1 मैले त्यो फिफ्थ अर्डरको बटरवर्थ फिल्टरलाई तीनटामा डिवाइड गर्दिए किनभने मैले पढेको त बाइक्वाड मात्रै सर्किट हो त्यही भएर द नर्मलाइज्ड ट्रान्सफर फंक्सन फर फिफ्थ अर्डर लो पास बटरवर्थ फिल्टर इज गिवन बाइ यो एउटा ट्रान्सफर फंक्सन अफ बाइक्वाड सर्किटको लागि यो अर्को ट्रान्सफर फंक्सन अफ बाइक्वाड सर्किटको लागि यो चाहिँ अर्को सर्किट हो अब यो t1 यास हो यो t2 यास हो यो t3 यास हो मैले पढेको यो जुन छ नि बटरवर्थ यो बनाइराछु नि जुन यो एमएफबी जुन बनाइराछु मैले यो के को लागि बनाएको हो त यसको लागि बनाएको हो यो भने कस्तो हो त भन्दाखेरि डबल डिग्री s² मात्रै भएको ड्रमको लागि हो त्यही भएर मैले के गरे भन्दा मेरोमा दुईटा बाइक्वाड एउटा सिंगल डिग्री भएको ट्रान्सफर फंक्सन छ भनेर मैले माने अब के गर्छु म पहिला सुरु t1 मात्रै लिएर काम गर्छु दैट इज फर t1 यस ट्रान्सफर फंक्सन 1 को लागि भनेको त्यो कोएफिसिएन्ट जुन हाम्रो ट्रान्सफर फंक्सन छ त्यसको फर्स्ट s² भएको टर्म जुन छ नि त्यो टर्म मात्रै लिने यहाँबाट के गर्ने अब सपोजिसन गर्ने बेलामा त c1 को भ्यालु पहिला 1 फ्याराड मान्नु पर्यो त्यसपछि गेन इक्वल्स टु 1 छँदै छ किनकि g मात्र न्युमरेटरमा 1 मात्रै भ्यालु छ त्यही भएर 1 मात्रै भयो r2 भनेको 2 1 + g डिवाइड बाइ b0² प्लस यो जुन फर्मुला थियो त्यही फर्मुला युज गरेको हो हामीले यहाँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि c2 को भ्यालु यसरी चुज गर्नु पर्यो जहाँ चाहिँ r2 को भ्यालु चाहिँ हामीलाई प्र्याक्टिकली रियलाइजेबल भ्यालुज आउँछ भनेर मान्नु पर्यो भनेपछि अब c2 को भ्यालु अहिले कति मानेको छ हेर त c2 को भ्यालु 0.02 फ्याराड मान्यो भने r2 को भ्यालु 3.67525 आउँदो रहेछ भनेपछि मैले c2 को भ्यालु 0.02 मान्दिए अब क्वेशनमा देखाइराख्नु पर्दैन के तिमीहरुले जस्तो ठुलठुलो भ्यालुज लिएर यो मिलेन त्यो मिलेन भनेर भनिराख्नु पर्दैन यदि तिमीले सिधै लिएको भ्यालुजले काम गर्यो भने जान्नको लागि 0.01 0.05 0.02 सानो भ्यालुजहरु लिदेऊ जसले गर्दाखेरि r को भ्यालु चाहिँ प्र्याक्टिकली रियलाइजेबल भ्यालुज आउँछ ओम भन्दा माथि आउँछ 1 ओम भन्दा माथि आउँछ भन्न सक्न सजिलो अनि c2 को भ्यालु 0.02 लियो भने r2 को भ्यालु यति आउँछ r1/g = r2/r1 हो r1 भनेको g2 r2/g भयो त्यो भनेको 3.6725 भयो r3 भनेको 1/b0 r2 r3 यो भनेको यति आयो यो ट्रान्सफर फंक्सन 1 को लागि भयो ट्रान्सफर फंक्सन 2 को लागि पनि त फेरि गर्नु पर्यो भनेको यो s² + 1.168 यो भनेको ओमेगा नट बाइ q भनेको 1.61 हो त्यही फेरि c1 को भ्यालु 1 फ्याराड मानेर g को भ्यालु 1 नै छ r2 को भ्यालु सपोज गर्नु पर्यो c2 को भ्यालु 0.01 मानेको भए नि हुन्थ्यो होला तर अहिले पनि 0.1 माने भने पनि r2 को भ्यालु 1.34 आयो भनेपछि c2 को भ्यालु यति सपोज गर्दाखेरि यो आयो के को लागि ट्रान्सफर फंक्सन 2 को लागि गरिरहेछौं जे प्रोसेस यहाँ गर्यौं त्यही प्रोसेस रिपिट गर्यौं r1 निकाल्यौं r3 निकाल्यौं अब ट्रान्सफर फंक्सन थर्ड को लागि हेर यहाँ यो 1 को लागि पनि गर्यौ 2 को लागि पनि गर्यौ अब थर्ड को लागि चाहिँ के लेख्नु पर्यो भने फर t3 यस दैट इज ट्रान्सफर फंक्सन थर्ड
We use inverting lossy integrator circuit with all values of capacitor and resistor equal to unity. यो त S+1 भनेको त बाइकवर्ड सर्किट नै होइन, त्यसलाई त MFB लगाउन जरुरी छैन। त्यो त जस्ट 1/S+1 भनेको त लस्सी इन्टिग्रेटर हो। भनेको त्यो भनेको त सर्किटमा 1 इन द रेसिस्टर अनि 1 इन द क्यापासिटर भ्यालु 1 क्यापासिटर युज गरेर हामी लस्सी इन्टिग्रेटरको रूपमा युज गर्न सक्छौं। Therefore, note, to denormalize the filter, we first perform the frequency scaling such that kf equal to 10 to the power 3. अब हामीले अहिले के मान्यौं त हेर त यहाँ भन्दाखेरि क्यापासिटेन्सको भ्यालु चाहिँ 1 फ्याराड मान्यौं त मानेको हो नि त। यो C2 को भ्यालु पनि 0.02 फ्याराड त सपोज गरेको अनि बल्ल R2 आको। क्वेशनले के भनेको छ DC गेन अफ 1 होस्। DC गेन त सबैमा 1 छ किनभने गेन इक्वल्स टु 1 1 नै युज गरिरा छौं हामीले सबैमा। गेन इक्वल्स टु 1 नै युज गरेको छ। नेक्स्ट चाहिँ हाफ पावर फ्रिक्वेन्सी एट 1 किलोहर्ट्ज भनेको ओमेगा नट को भ्यालु 1 किलोहर्ट्ज दियो। कट अफ फ्रिक्वेन्सी दियो नि हाफ पावर फ्रिक्वेन्सी भनेको 1 किलोहर्ट्ज दियो भनेको फ्रिक्वेन्सी 1 किलोहर्ट्ज दियो भनेपछि हामीले ओमेगा नट निकाल्ने बेलामा त 2 पाई एफ गर्नु पर्यो। त्यो 2 पाई एफ युज गर्दाखेरि कति भ्यालु आउँछ केएफ को भ्यालु निस्क्यो कि त्यहाँ चाहिँ फ्रिक्वेन्सी स्केलिङ को भ्यालु 10 टु द पावर 3 युज गर भनेको। अनि सर्किटमा के हुनुपर्छ द लार्जेस्ट क्यापासिटेन्स मस्ट बी 0.1 माइक्रोफेराड भन्यो। लार्जेस्ट क्यापासिटर चाहिँ 0.1 माइक्रोफेराड हुनु पर्यो। अरु क्यापासिटर त्यो भन्दा सानै हुनु पर्यो। बरु सबैभन्दा ठूलो क्यापासिटर भनेकै 0.1 माइक्रोफेराड हुनु पर्यो। भनेको अर्थ हाम्रोमा अहिले हामीले सपोज गर्दा कति सपोज गर्यौं त भन्दा C1 को भ्यालु 1 फ्याराड मान्यौ, C2 को भ्यालु 0.02 भनेपछि यो C1 जुन 1 फ्याराड छ त्यो 1 फ्याराड भनेको त लार्जेस्ट हो। लार्जेस्ट कति हुनु पर्यो 0.1 माइक्रोफेराड हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो म्याग्निट्युड स्केलिङ गर्नु पर्यो। त्यही भएर फ्रिक्वेन्सी स्केलिङ हाफ पावर फ्रिक्वेन्सी 10 किलोहर्ट्ज दिएको भएर 2 पाई एफ युज गर्दाखेरि 2 पाई इन्टु 10 टु द पावर 3 सो दैट 1 फ्याराड क्यापासिटर चेन्जेस टु 1 फ्याराड कति चेन्ज हुन्छ त भन्दाखेरि 1 फ्याराड भनेको यो 2 पाई इन्टु 10 टु द पावर 3 भनेको चाहिँ 159.15 माइक्रोफेराड हुन्छ। यसलाई हामीले कति बनाउनु पर्यो त अब भन्दाखेरि 1 फ्याराड बनाउनु पर्यो भने म्याग्निट्युड स्केलिङ कति लिनु पर्यो 1591 हुनु पर्यो। 0.02 माइक्रोफेराड भनेको चाहिँ 3.18 फ्याराड हुनु पर्यो। एन्ड 0.1 माइक्रोफेराड भनेको चाहिँ यति माइक्रोफेराड हुन्छ। टु obtain 159.59 माइक्रोफेराड टु 0.1 भनेको अब हामीले म्याग्निट्युड स्केलिङमा हेर त के गर्यौं यदि म्याग्निट्युड मात्र स्केलिङ गर्यो भने यो 1 फ्याराड चाहिँ 159 बन्दो रहेछ। 0.2 फ्याराड चाहिँ यति बन्दो रहेछ। 0.1 भनेको चाहिँ यति बन्दो रहेछ भने हामीलाई के चाहिएको छ नाउ हाईएस्ट माइक्रोफेराड क्यापासिटेन्स मस्ट बी इन द रेन्ज अफ 0.1 हुनु पर्यो भनेको अकॉर्डिङ टु द क्वेशन वी परफर्म म्याग्निट्युड स्केलिङ विथ C ओल्ड बाइ C न्यू। C ओल्ड कति हो C ओल्ड भनेको चाहिँ हाम्रो केसमा चाहिँ 159.59 ओल्ड हो। नयाँ कति हो 0.01 माइक्रोफेराड नयाँ हो भनेपछि 1591.15 डिवाइड बाइ 0.1 गर्दाखेरि 1.591.5 आयो which is changes the values of resistor and capacitor। अब यो भनेको चाहिँ म्याग्निट्युड स्केलिङ भयो। यो केएफ जुन छ यो चाहिँ फ्रिक्वेन्सी स्केलिङको टर्म भयो। यो फ्रिक्वेन्सी स्केलिङ मात्रै गर्यो भने चाहिँ मेरोमा क्यापासिटर के छ हेर न 1 क्यापासिटर छ, त्यसपछि 0.2 फ्याराड क्यापासिटर छ, 1 फ्याराड क्यापासिटर छ, 0.1 फ्याराड क्यापासिटर छ। यो केमा चेन्ज हुने भयो त भन्दाखेरि यस्तोमा चेन्ज हुने भयो। तर हामीलाई कति चाहिएको छ 0.01 चाहिएको छ भने हाईएस्ट 0.01 छ। अहिले 1 फ्रिक्वेन्सी स्केलिङ मात्रै गर्यो भने चाहिँ 159 हुन्छ। यसलाई कन्भर्ट गरेर 0.1 बनाउँदाखेरि म्याग्निट्युड स्केलिङ कति निकाल्नु पर्यो त भन्दाखेरि म्याग्निट्युड स्केलिङ चाहिँ यो युज गर्नु पर्यो यति युज गर्नु पर्यो भने अब यो फ्रिक्वेन्सी स्केलिङ र यो म्याग्निट्युड स्केलिङ गर्यो भने अब चाहिँ यो 1 फ्याराडको क्यापासिटर चाहिँ 0.1 बन्छ। 0.2 कति आउँछ त्यो पनि निकाल्नु पर्यो। 3 यो फ्याराड कति आउँछ त्यो पनि निकाल्नु पर्यो। भनेपछि मेरो जहाँ C नयाँ निकाल्ने भनेको 1/kf/km गर्नु पर्यो। क्यापासिटेन्स 1 को लागि चाहिँ 2 पाई इन्टु 10 टु द पावर 3 इन्टु 1.5 दिस हुनु पर्यो। सिमिलरली यो 0.02 को लागि पनि निकाल्नु पर्यो। त्यसपछि 3 को लागि निकाल्नु पर्यो। त्यसपछि रेसिस्टेन्स पनि त छ नि त्यहाँ R1 छ, R2 छ, R3 छ। त्यो R1, R2, R3 रेसिस्टेन्स जुन छ त्यो रेसिस्टेन्सलाई के गर्नु पर्यो
आर है, अब यो मैले जनरलमा लेखेँ आर इक्वल्स टु त्यो रेसिस्टेन्स अहिले जति छ त्यो ओल्ड भ्यालु अहिले जुन छ नि हाम्रो यहाँ, जस्तो फर इक्जाम्पल मेरोमा आरको भ्यालु 3.7625 छ भने 3.7625 इन्टु के गर्नु पर्यो, म्याग्निट्युड स्केलिङले मल्टिप्लाई गर्नु पर्यो, किनभने फ्रिक्वेन्सी डिपेन्डेन्ट कम्पोनेन्ट त होइन यो त, भनेपछि केएम इन्टु आर ओल्ड गर्नु पर्यो नि त। त्यसो भएर नयाँ रेसिस्टेन्स निकाल्ने बेलामा म्याग्निट्युड स्केलिङले मल्टिप्लाई गर्नु पर्यो, नयाँ क्यापेसिटेन्स निकाल्ने बेलामा नयाँ म्याग्निट्युड स्केलिङ र फ्रिक्वेन्सी स्केलिङले डिभाइड गर्नु पर्यो, किनभने हामीले फर्स्ट च्याप्टरतिरै पनि पढिसक्यौँ, द्याट इज कम्बाइनिङ अफ बोथ म्याग्निट्युड एन्ड फ्रिक्वेन्सी स्केलिङ भयो भने आर न्यू इक्वल्स टु म्याग्निट्युड स्केलिङ केएम इन्टु आर वोल्ट। यदि इन्डक्टेन्स हुन्थ्यो भने हामीले के गर्थ्यौँ, म्याग्निट्युड स्केलिङले मल्टिप्लाई गर्ने, फ्रिक्वेन्सी स्केलिङले डिभाइड गर्ने गर्थ्यौँ। क्यापासिटेन्सको केसमा चाहिँ हामी बोथ 1/km kf दुइटै फ्रिक्वेन्सी स्केलिङ र म्याग्निट्युड स्केलिङले चाहिँ के गर्छौँ, डिभाइड गर्छौँ। अब सर्किट बनाउनु पर्यो। हेर त, सर्किट बनाइसकेपछि मेरो फर्स्ट मैले के गर्छु, ट्रान्सफर फङ्सन 1 को लागि मैले यति युज गरेको हो, यो सर्किट चाहिँ ट्रान्सफर फङ्सन 1 को लागि हो, यो सर्किट भनेको के को लागि हो, ट्रान्सफर फङ्सन 2 को लागि हो। त्यसपछि थर्ड जुन छ नि यो लस्सी इन्टिग्रेटर 1/s+1 को लागि चाहिँ यो 1/s+1 भनेको के हो, यो 1 भनेको त रेसिस्टर हो, यहाँ गइहाल्यो। यो s भनेको के हो, क्यापासिटर हो, यो 1 फ्याराड भइहाल्यो। यो 1 भनेको के हो, इन्डक्टर हो, किनभने यो त 1/1+1 भनेको चाहिँ y1/y2 गरेको हो नि हामीले, y1/y2 गर्दा y1 भनेको यो मात्रै भइहाल्यो, y2 भनेको s+1 भनेको क्यापासिटर र रेसिस्टर प्यारललमा भ्यालु चाहिँ 1/1 हो, यो चाहिँ 1/1/1 गरेको भएर 1 आएको, यो चाहिँ लस्सी। भनेपछि यो T3 को लागि बनायो, यो T2 को लागि बनायो, यो T1 को लागि बनायो, अनि बल्ल के सकियो त भन्दाखेरि यो तीनटा, यो T1 यो T1 यो T2 यो T3 को लागि सकियो। त्यसमा दिस इज द फाइनल सर्किट नर्मलाइज फिजिकल कम्पोनेन्ट, दिस इज द इक्वेसन भनेर निकालेर सर्किट बनाएर भ्यालुजहरू पनि राखेर अनि बल्ल सकियो। एन्ड दिस इज द एन्ड अफ द च्याप्टर मल्टिपल फिडब्याक सर्किटको लागि चाहिँ। भनेपछि तिमीहरूले चाहिँ कसरी गर्नुपर्ने रहेछ न्युमेरिकल भनेर थाहा भयो नि, यहाँबाट न्युमेरिकल नै आउँछ। जसरी यो अहिले मैले तिमीलाई कुन क्वेसन देखाएँ नि, डिजाइन अफ 4th अर्डर, डिजाइन अफ 5th अर्डर, अथवा क्वेसन दिने तीनटा गऱ्यौँ क्या हामीले अहिले। एउटा तिमीलाई क्वेसनले ट्रान्सफर फङ्सन दिएको हुनसक्छ, जस्तो मैले अहिले तिमीहरूलाई यहाँ कुन दिएँ, यो दिएँ नि यसरी 5/s² + 1/2s भनेर दिएको हुनसक्छ। अथवा तिमीहरू के भन्न सक्छ त, क्वेसनले यस्तो भन्न सक्छ, 5th अर्डरको अथवा 4th अर्डरको अथवा 6th अर्डरको बटरवर्थ फिल्टर लियो भनेर डिफाइन गर्न सक्छ। कहिलेकाहीँ चेबिसेभ पनि भन्न सक्छ, आखिर बटरवर्थ भने पनि चेबिसेभ भने पनि ट्रान्सफर फङ्सनको इक्वेसन लेख्ने त हो, ट्रान्सफर फङ्सनको इक्वेसन भए त गर्न सकिहालियो। यसरी 3rd अर्डर 4th अर्डर 5th अर्डर भन्यो भने तीनटा टुक्रा बनाउने, s² लाई एउटा बाइकवर्ड मान्ने, अर्को s² लाई अर्को बाइकवर्ड मान्ने। जस्तो तिमीहरू फर इक्जाम्पल 6th अर्डर भन्यो भने 2 2 2 तीनटा बन्ने भयो क्या ट्रान्सफर फङ्सन। त्यो तीनटा ट्रान्सफर फङ्सनलाई तीनटा बाइकवर्ड छ भने जसरी गरेर काम गर्दै जानु पर्यो, सर्किट रियलाइज गर्नु पर्यो। फर्स्टमा ट्रान्सफर फङ्सन 1 को बनाउने, त्यसको एन्ड ल र 2 मा जोड्ने, सिरिजमा राखिदिने, अनि बल्ल हाम्रो रिजल्टेन्टमा चाहिँ 6th अर्डर आउँछ। त्यति गरेर अनि बल्ल छोड्नु पर्यो। गर्यो, जान्न सक्छ, गर्न सक्छ। अब यो केही प्रब्लम छ, सक्छौ गर्न? के छ स्थिति ल भन। ए लक्ष्मी महरा गर्न सक्छ? के छ स्थिति ल भन त। अपिल